बाबुराज सर, हाम्रो पोडकास्टमा हजुरलाई स्वागत छ। धन्यवाद काकाजी। हजुर, अनि अहिले एकदम मुद्दाको चापहरू बढिरहेको अवस्था छ कि हजुरको के छ समय व्यस्तता, कसरी म्यानेज गरिराख्नु भएको छ? ठिकै छ, समाजमा विभिन्न कन्फ्लिक्ट भइरहन्छ, मुद्दा त आइरहन्छ, मुद्दा आइरहन्छ गइरहन्छ, त्यो त ठिकै छ। अनि हजुरको आज चाहिँ अब म सुरुमा हजुरको बाल्यकालदेखि हजुरको के कस्ता चुनौतीहरू भोग्नु पर्यो, हजुरको विद्यालय शिक्षाको अवस्था के कस्तो रह्यो, यो विषयमा चाहिँ अलिकति, र कानुनी क्षेत्रमा हुनुहुन्छ, आफै पनि हजुर त कानुन व्यवसायी हुनुहुन्छ, आफै शिक्षक पनि हुनुहुन्छ, हजुरको अनुभव भोगाई जसले चाहिँ हामी जस्ता विद्यार्थीहरूलाई मार्गनिर्देशन पनि मिल्न सक्छ, त्यसको विषयमा म केही कुराहरू हजुरलाई सोध्छु। सुरुमा चाहिँ हजुरको बाल्यकाल चाहिँ कसरी? मेरो बाल्यकाल सामान्य थियो। म मध्यम परिवारको हो। ठिकै छ, मलाई त्यो पढाइमा यस्तोमा खासै मैले दुःख चाहिँ पाएन। आमा बुवाले मलाई पढाइदिनु भएको छ। बाल्यकाल सामान्य रूपमै बितेको अवस्था छ। जब मैले एसएलसी पश्चात चाहिँ मेरो ल पढ्ने इच्छा थियो। अब त्यति बेला हाम्रो आमा बाउहरू अलिक पुरानो विचारधाराको हुन्छ। त्यो लमा धारा, उपधारा, दफा, उपदफा नेवारको बच्चोले कण्ठ गर्न सक्दैन, गाह्रो हुन्छ भनेर मलाई चाहिँ अब एसएलसी पश्चात चाहिँ नि कमर्सतिर भर्ना गरिदिएँ। अब मैले आइकम पढेँ, त्यसपछि बिबिएस पनि गरेँ, तर मेरो मनमा चाहिँ नि ल पढ्ने साह्रै इच्छा नै थियो। त्यसको लागि मैले चाहिँ नि काठमाडौँ स्कुल अफ ल भन्ने सुनेको थिएँ, तर भक्तपुरमा रहेछ यो कलेज भन्ने कुरा भयो र भक्तपुरमा म खोज्न गएँ। त्यो दरबारको यता खोपा इन्जिनियरिङ कलेज यताउता खोजेँ त्यो कलेजलाई। त्यहाँका स्थानीयलाई पनि सोधेँ ल कलेज कहाँ छ भन्दाखेरि उहाँले थाहा पाएन भन्नुभयो, थाहा छैन भन्नुभयो। अनि त्यसपछि त्यो वर्ष त्यत्तिकै बित्यो। अनि त्यसपछि फेरि दोस्रो वर्षमा पनि मैले हुचुती त थियो ल पढ्ने, फेरि म काठमाडौँ स्कुल अफ ल थियो खोज्दै आएँ। खोज्दै आउँदा त्यति बेला फेरि कसैले मलाई कसरी भर्दैन, त्यो त अब स्कुल जस्तो त्यसपछि टाई लाएर जानुपर्ने, लुगा होइन युनिफर्म लाएर जानुपर्ने, समयमा पुग्नुपर्ने भन्दा म त ब्याचलर गरेर मान्छे हो। अनि मलाई फेरि त्यो बेला कस्तो भयो, त्यो बेला पनि त्यसै भयो। तेस्रो पछि म सुत्नै सकिनँ, होइन मैले गर्नै पर्छ भन्ने मैले भित्रबाट आएपछि मैले खोज्दै फेरि त्यही भक्तपुरमा खोज्दा एउटा दाइसँग सोध्ने, उसले ठिमीतिर छ भन्ने सुनेको छु भन्यो। त्यसपछि ठिममा आइसकेपछि यो चोकमा ओर्लिसकेपछि एउटा किताब पसलमा सोद्धाखेरि यो दक्षिण बाह्रैतिर यसरी 1 किलोमिटर छ, त्यो चोकबाट भित्र भनेपछि म त्यो खोज्दै आएर मैले ल पढेँ। भनेपछि हजुरले कमर्स फिल्डमा हुनुहुन्थ्यो सुरुमा? सुरुमा म कमर्स फिल्डमै थिएँ। अब मैले कमर्समा त्यतिकै गर्न सकिएन। एक त मेरो हिसाब अलिक कमजोर छ, म्याथमेटिक्स म स्कुल लेभलदेखि नै अलिकति कमजोर छ म्याथमेटिक्स भनेपछि। अब कमर्समा त्यो वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट, त्यो घोकिने त्यो मलाई धेरै गाह्रो लाग्थ्यो। तैपनि मैले अब त्यो कमर्स चाहिँ सिद्ध्याएँ, तर मैले खासै त्यो उद्योग वाणिज्य लगायतका केही पनि गर्न सकिनँ। त्यो कानुन पढ्ने इच्छा चाहिँ जुन 10 पछि हजुरले आयो, त्यो खालको इन्ट्रेस्ट जाग्यो भन्ने कुरा, त्यसलाई प्रेरणा गर्ने स्रोत चाहिँ हजुरमा केले चाहिँ त्यसले गाइड गर्यो? एउटा कुरो त मलाई त्यो पहिला त चलचित्र फिल्महरूमा वकिलहरूले बोल्ने त्यो स्टाइलहरू मन परेको थियो। अनि दोस्रो, मेरो घर छेउमा एउटा वकिल साहब हुनुहुन्छ, दिल्लीराम दाहाल भन्ने वकिल साहब हुनुहुन्छ। अनि उहाँको चेम्बरमा गइरहन्थेँ, उहाँसँग कुरा गरिरहन्थेँ। त्यसपछि झन् मलाई त्यो जो एकदमै मेरो त जुनुन थियो, हुतुती थियो, त्यो फेरि झन् बढ्न थाल्यो। अनि त्यसपछि म कानुनतिर होइन जे पर्छ म यो कानुनतिरै लाग्ने भनेर त्यसपछि काठमाडौँ स्कुल अफ लमा भर्ना भएको। भनेपछि त हजुरको त्यो ब्याचलरको बिचको टाइममा पनि अलिकति ग्याप भयो भन्ने कुरा भनेपछि हजुरले कति वर्षको उमेरमा त्यो यता ल फिल्डमा जोइन गर्नु? मैले ब्याचलर सकाएपछि बिचमा त्यो मैले भने एक त 3 वर्ष म कलेज खोज्दै मैले नभेटेको थाहा पर्टिकुलर इन्फर्मेसन नभएपछि मैले 3 वर्ष त्यसै पठाएँ। अर्को कुरा ब्याचलरमा मैले के भयो भन्दाखेरि घरमा अब त्यति बेला भर्खर यो यङ थिएँ। अब बुवा आमासँग केही कुरा अब भएपछि मैले घर छोडेको थिएँ। अनि आफै सडकमा त्यो गिलासहरू बेच्थेँ, व्यापार गर्थेँ। नगरपालिका आउँथ्यो, भाग्थेँ। अब त्यसरी मैले 2-4 पैसा जम्मा गर्न थालिसकेपछि त अब व्यापारमा त पैसा छ। अब घरबाट त घर त छोडेर हिँडेको हो, घरमा पैसा माग्ने कुरो भएन, लाज हुन्छ।
त्यसपछि व्यापारमा पनि एकैचोटि म व्यापारमा प्रवेश गरिनँ। म रङ हाल्ने बालुवा बोक्ने पनि काम गरेको थिएँ। मेरो मानबहादुर दाई तामाङ दाई हुनुहुन्छ, उहाँले तपाईँ पढाइ लेखे मान्छे त्यो गर, होइन मलाई कामको जरुरी छ, खानु त पऱ्यो नि। मैले बालुवा बोक्ने रङ हाल्ने काम पनि गरेको छु। त्यसपछि साथीहरूसँग एउटा व्यापार गरेँ, व्यापारबाट अलिअलि पैसा जम्मा गर्न थालेपछि मेरो ल पढ्ने चाहना, अब म पढ्छु भन्ने हिसाबबाट यता काठमाडौँ स्कुल अफ लमा आएको। भनेपछि त हजुरको त ढिलै समयमा भएको छ होइन जोइन यता ल? एउटा कुरा के भन्दाखेरि ढिलो हो, अब मान्छेले भन्दा ढिलो आएछ, ढिलो पढ्न छ, कतिले त समाजमा मलाई हाँस्ने होइन, किन छोरी नै त्यति बेला 6-7 क्लास पढ्नेवाला भइसकेको छ। अब हाँस्ने उडाउने यसले गरी खाँदैन भन्ने हुन्थ्यो। तर कतिले मनमनमा अब जेलेस पनि हुँदो रहेछ। जस्तो तपाईँहरू पनि अब तपाईँको वकिल पढेपछि फलानाका छोरा त वकिल पढ्न गएको छ भने चाहिँ हल्ला खल्ला त हुन्छ। मलाई समाजमा पनि त्यस्तै भएको थिएँ। कतिले मलाई गिज्याउँथे होइन। इन्ट्रेस्टिङ कुरो, म जब क्लासमा गएँ नि, मलाई याद छ मेरो साथीहरू अब उनीहरू +2 पास गरेर आएका भए, म ब्याचलर सकाएर म 28 वर्षमा पढाएँ, जोइन भयो। 28 वर्षमा मैले LLB जोइन गरेँ। म जब पहिलो दिन मलाई याद छ, म ड्रेस लाएर टाई लाएर क्लासभित्र छिरेको थिएँ। अब सबै ती मेरा साथीहरू, अहिले साथीहरू नै भन्नु पऱ्यो, उमेरबाट भाइ बहिनीहरू पढेर पनि उनीहरू सर होला भनेर गुड मर्निङ सर भनेको मलाई अहिलेसम्म याद छ। अनि त्यहाँबाट मेरो अब जब मैले ल पढेँ त्यसपछि दिमाग खुलेको जस्तो पनि भयो। यस्तो हुँदो रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा भयो। कलेजले पनि विभिन्न ट्रेनिङहरू दिएपछि झन् प्रष्ट हुँदै आयो। भनेपछि सुरुमा जोइन गर्दाखेरि त भर्खर 12 पढेर आएका साथीहरू भन्दा त भाइ बहिनी नै भन्नुपर्छ मैले होइन। कस्तो त्यहाँनिर परिवेश कस्तो थियो फ्रेन्ड सर्कलमा, के थियो हजुरले कतिजना हुनुहुन्थ्यो विद्यार्थी तपाईँको टोटल क्लासमेटमा? हाम्रो सेक्सन त्यति बेला अहिले जस्तो ग्रिन जोन येलो जोन भन्ने त्यस्तो जोन थिएन। हाम्रो पालि सेक्सन ए सेक्सन बी भन्ने थियो, दुईवटा सेक्सन थियो। त्यति बेला सेक्सन ए सेक्सन बी भन्ने थियो। अब अहिले साथीहरू जुन अब भाइ बहिनी नै भन्नुपर्ला उमेरको हिसाबबाट, उनीहरू चाहिँ अब कोही बोल्न अलिकति अप्ठ्यारो मान्ने, अनि पहिला त बोल्न अप्ठ्यारो मान्थ्यो। अनि पछि 1-2 महिना 2-3 महिना पछि आफ्नो पनि सर्कल बन्यो। अब दाई भन्थे, अब कतिले साथी भन्थे। अनि त्यो कमन युज टु हुँदै गएपछि अनि साथी सरले त्यस्तो व्यवहार हुन थाल्यो। पढाइको इन्भाइरोमेन्ट कस्तो थियो? अब म पनि आफै पनि काठमाडौँ स्कुल अफ लमा कानुन पढिरहेको छु। अब अहिलेको इन्भाइरोमेन्ट जुन छ हामीले देखिरहेको, त्यसमा ठ्याक्कै तपाईँहरूले पढ्दाखेरि तपाईँहरू त सुरुमा अब त के अरे स्थापित हुनुभन्दा सुरुकै ब्याचमा पढ्नुहुन्थ्यो। त्यो बेला चाहिँ काठमाडौँ स्कुल अफ लको पढाउने इन्भाइरोमेन्ट र अहिलेको जुन परिवेशको इन्भाइरोमेन्ट छ त्यसमा तपाईँले ठ्याक्कै फरक चाहिँ के पाउनुहुन्छ? धेरै कुराहरू फरक छन्। पहिला त तपाईँहरूले त म त भाग्यमानी नै भन्छु, किनभने त्यति बेला हामी पढ्दाखेरि यस्तो कोर्ट रिसर्च भनेर जाने एउटा दुईवटा थियो। अब त्यो जुन यो भकुण्डे बेसीमा कलेज त्यसरी त्यो त्यहाँ गएर पढ्ने रिसर्च गर्ने त्यस्तो हाम्रो इन्भाइरोमेन्ट त्यति बेला थिएन। तर एउटा कुरा के थियो भने सरहरू आउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, अनि हामी चाहिँ डिसिप्लिनमै हुन्थ्यौँ। किनभने त्यहाँ कानुनका विद्यार्थी अनुशासनमा बस्नुपर्छ भन्ने थियो। त्यति बेला युवराज सर स्वयं आफू पनि कलेजमा ठिक्क टाइममा उभिने, अनि ढिलो आयो भने किन आयो, कसरी आयो, किन ढिलो भयो सोध्थे। सरको भनाइ चाहिँ के छ भन्दाखेरि जो वकिल हुन्छ ऊ ल आफ्नो नियम पालना गर्ने, उसले अरूलाई नियम पालना कसरी गर्न सक्छ? त्यो त यो त पाखण्डीपन हुन्छ नि, आफ्नो नियममा नबस्ने अरूलाई बस भनेर त्यसरी सम्झाउनु पनि हुन्थ्यो। कहिलेकाहीँ माया पनि गर्नुहुन्थ्यो, कहिलेकाहीँ गाली पनि गर्नुहुन्थ्यो। भनेपछि त अब अहिलेको टाइममा आउँदाखेरि जुन पढाउने जुन तरिका छ काठमाडौँ स्कुल अफ लको, त्यसमा चाहिँ पहिलाको तुलनामा हेर्दाखेरि एक हिसाबमा कस्तो खालको इन्फर्मेसनमा के थियो? पहिला पनि सरहरूले रिसर्च गरेरै ल्याउनुहुन्थ्यो, रिसर्च गरेर हामीलाई रिसर्च पनि गराउनुहुन्थ्यो। तर अहिले जस्तो जुन स्रोत साधनहरू छ नि, जस्तै अहिलेको कस्तो यो स्रोत साधन त्यति बेला थिएन। त्यति बेला बोर्डमा पढाउँथ्यो अनि पावर पोइन्ट त्यसमा गर्थ्यो। अहिले जस्तो जो स्मार्ट त्यो यस्तो छोएर यसरी लेख्ने, बोर्डमा लेख्ने त्यस्तोहरू थिएन। अनि लाइब्रेरी त एकदम ठिकै छ, अहिले पनि ठिकै छ। अब जस अहिले भौतिक पूर्वाधार अहिले धेरै स्रोतहरू राम्रो छ तपाईँहरूको पालेमा।
अनि पढाइको पनि के छ भने पढाइमा चाहिँ मैले खासै त्यति बेला पनि त्यो हामीलाई पढाउने सर म्यामहरू रिसर्च गरेर समसामयिक विषयमै पढाउनुहुन्थ्यो, त्यसलाई लमा जोडेर पढाउनुहुन्थ्यो। अहिले पनि त्यही नै छ, रिसर्च गरेर इस्युहरू जोडेर पढाउनुहुन्थ्यो। पढाइमा चाहिँ नि त्यस्तो छैन खासै, तर स्रोत साधनमा चाहिँ तपाईँहरूले धेरै सुविधा पाउनु भएको छ। हामीले त्यति बेला हाम्रो पाली थिएन। भनेपछि हजुरलाई चाहिँ त्यो पढिराख्दाखेरि त्यो टाइममा अब हजुरलाई त कतिपय कुराहरू त मेमोरीमा पनि होला, कुन चाहिँ शिक्षकले पढाउने अब हुन्छ नि त, अब आफ्नो तरिका हुन्छ शिक्षकहरूको पढाउने पनि, हजुर साह्रै इन्ट्रेस्ट लाएर पढ्न जागर लाग्ने भनौँ न। अब एक हिसाबले युवराज सरकै कुराहरू, हजुर युवराज सरको त्यति बेला हजुरहरूलाई गाइड गर्ने र अहिलेको जुन टाइम छ हजुर त्यहाँबाट हजुरले कसरी देख्नुहुन्थ्यो त्यति बेलाको शिक्षकहरूको स्वभाव, आफूलाई मनपर्ने शिक्षकहरूको अनुभवमा तपाईँलाई चाहिँ ठ्याक्कै सेन्ट्रिक रूपमा चाहिँ को शिक्षकहरूको पढाइ कस्तो स्तरबाट चाहिँ हजुरलाई शिक्षा अध्यापन गर्न एसिस्ट गर्नुहुन्थ्यो? शिक्षकहरू त सबै राम्रा नै थिए, मैले भने नि त्यतिकै क्लासरुममा आउनुहुन्न। अहिले पनि त्यही सिस्टम छ, कोही पनि टिचर त्यतिकै हावा त्यतिकै छेर्दैन, उनीहरू रिसर्च गरेर पूर्व तयारी साथ आउने गर्थ्यो। अहिले पनि यही नियम छ, शिक्षकहरू त्यसै क्लास कक्षाभित्र जान पाइँदैन। पूर्व तयारी, कुन लेसन पढाउने, कसरी पढाउने, इस्यु के छ, विद्यालय के गराउनु, सबै कुरा तयारी गरेर जानुपर्ने नियम छ। पढाइकोमा अब शिक्षकको कुरा गर्दाखेरि त अब सबै शिक्षकले मिहिनेतै गर्नुहुन्थ्यो। अब युवराज सरको कुरा गर्दा युवराज सरको त अब जुरिस्प्रुडेन्स अहिले पनि विद्यार्थी तपाईँहरूलाई पनि सायद गाह्रो लाग्ने, सरले इजी भाषाबाट पढाउनुहुन्थ्यो। समसामयिक वर्तमान अवस्थामा के भइरहेछ र यो विधिशास्त्रले के भन्छ भन्ने कुरा, यो दुइटै जोड्दै सरले पढाउनुहुन्थ्यो। मेटेरियल्सहरू ल्याउनुहुन्थ्यो, खोजेर ल्याउनुहुन्थ्यो, रिसर्च गरेर ल्याउनुहुन्थ्यो, त्यसरी पढाउनुहुन्थ्यो। जस सरको क्लासमा बसिसकेपछि मेरो व्यक्तिगत अनुभव चाहिँ मलाई त्यो नोट पढिहाल्नुपर्छ घोकिहाल्नुपर्छ भन्ने चाहिँ छैन। एकचोटि क्लास बसेपछि यो रहेछ भन्ने कुरा ठिम कुरोहरू बुझिसकेपछि पढ्न त पढ्नु परिहाल्यो। तर पनि अब सरले बुझाइसकेपछि अब कहिलेकाहीँ त सबै च्याप्टर कभर नगरे पनि क्लासमा बसेको त्यो लेक्चररले पुग्थ्यो, इक्जाममा लेख्न सक्थ्यो। अनि हजुरको भनेपछि त्यो पढाइभन्दा बाहेक अब त्यो युवा उमेरमा जुन एउटा जोस जागर हुन्छ, अब जे भए पनि होइन, कति ठाउँमा बदमासी पनि गरिएला, केही त्यस्तो कुरो केही इन्सिडेन्ट छ त हजुर? बदमासी अब म अन्य भाइ बहिनी मैले साथीहरू त अब भनिहालेँ, म 10 वर्षको डिफ्रेन्स होला। म सिगरेट खान्थेँ पहिला, अहिले म खाँदिनँ। यो यहाँ भनिहाल्नु, सोधिहाल्नु भयो बदमासी, म सिगरेट खान्थेँ। अनि एकचोटि यो सरको क्लास थियो, यो राज सङ्ग्रौला सरको क्लास थियो, जुरिस्प्रुडेन्सको त्यो वेस्टर्न यो त्यसमाथि फिलोसफी है। अनि म 5 मिनट ढिलो भएको थिएँ। अनि सरले सबको अगाडि कानै समात्न लगाएर बेन्चमा उभ्याएर 1 घन्टा बेन्चमा उभ्याएर मैले पढाएको छु। सरले किन भन्दाखेरि अब सरले के भन्नुहुन्छ, म सरको भनाइ चाहिँ के छ भन्दाखेरि सर आफै रिसर्च गर्नुहुन्छ। भोलि क्लासमा आज पढेर रिसर्च गरेर समसामयिक विषयमा वर्तमान स्थितिको समसामयिक विषय जोड्दै जुरिस्प्रुडेन्सलाई जोड्दै पढाउने खोजेर ल्याउनुहुन्छ। अनि कहिले स्टुडेन्ट ढिलो आइदिने यो छुकछुक गर्दाखेरि अनि गाली त खानु स्वाभाविक हो, शिक्षकले गाली गर्नु स्वाभाविक, किनभने सरले मिहिनेत गरेर ल्याएको छ। अनि त्यो नपढिदिँदाखेरि सरलाई पनि चित्त दुख्नु त स्वाभाविक हो नि। विद्यार्थी जीवनमा अब हजुरको त्यो अनुभव पनि सुनियो, जस्तै अब पहिलाको जुन एउटा तपाईँहरूको फेजमा विद्यार्थीहरूले पढ्दाखेरि जुन पढ्ने शैली थियो, अहिलेको विद्यार्थीमा त्यो खालको भेट्नुहुन्छ तपाईँले? त्यो खालको अध्ययन शैली स्किलहरूमा के चाहिँ समस्या देख्नुहुन्छ? अब यस्तो पहिला हामी हेर्ने भने हामी पढ्ने भनेको लाइब्रेरी जान्थ्यो, लाइब्रेरी बस्नु, लाइब्रेरीमा किनभने किताबहरू महँगो किताब छ, हामी किन्न सक्दैन थिएँ। त्यसको लागि त केएसएलमा लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा हामी त्यो ठुल्ठुला किताबहरू चलाउँथेँ, हेर्थेँ, त्यहीबाट नोटहरू सार्थेँ, एसाइनमेन्टहरू गर्थेँ, त्यो गरेका छु। अब अहिलेकामा चाहिँ नि अनि हामीलाई पढ्नुपर्छ, हामी आफै नोटहरू बनाउँथेँ। अब सर म्यामहरूले एसाइनमेन्ट दिनुहुन्थ्यो, एसाइनमेन्टहरू गर्थेँ। अब त्यसको लागि स्रोत भनेको हामी त्यति बेला च्याट जेपिटी यस्तो थिएन। अनि त्यस हाम्रो लागि अब किताब किनौँ भने पनि महँगो लाख रुपियाँ जाने, 50,000 जाने, त्यो हाम्रो एसएसले भ्याउँदैन त्यो विदेशी किताबहरू। अनि त्यसको लागि हामीलाई लाइब्रेरी बस्नु पर्थ्यो,
त्यो किताब अनि हामी लाइब्रेरीमा बस्थ्यौँ लाइब्रेरीमै बसेर एसाइनमेन्टहरू गर्थ्यौँ अनि प्रेजेन्टेसनहरू गर्दा पनि लाइब्रेरीमै बसेर बनाउँथ्यौँ अनि आफ्नो घरको कम्प्युटरमा अथवा ल्यापटपमा बनाएर प्रेजेन्टेसनहरू गर्थ्यौँ हामीले त्यति बेलाको समयमा भनेपछि अब हजुर त विद्यार्थी हुनुहुन्छ हजुर अब अहिले त तपाईँ विद्यार्थी मात्र होइन अब अहिले त अधिवक्ता पनि प्र्याक्टिस गरिराख्ने लयर पनि हुनुहुन्छ हजुर एक हिसाबले तपाईँ आफै शिक्षक पनि हुनुहुन्छ हजुर त्यो शिक्षक र विद्यार्थीमा अब हजुर त विद्यार्थी कालको जुन अनुभव अहिले सेयर गर्नुभयो शिक्षक हुँदा र विद्यार्थी हुँदामा के चाहिँ ड्रास्टिक चेन्ज हुँदो रहेछ यो फिल्डमा लिगल फिल्डमा यो लिगल फिल्डमा शिक्षक हुँदा र विद्यार्थी हुँदाखेरि अब अहिलेको मैले भने शिक्षक र विद्यार्थीको डाइमेन्सनबाट कुरा गर्दाखेरि अहिले म टिचर छु होइन अहिले विद्यार्थी केएसएलका विद्यार्थीहरूलाई धेरै एक्सेस छ त धेरै सुविधा सम्पन्न छ क्लासमा अब त्यो छ कुनै बेला अब टिचर अफ हो भने पनि लका कुराहरू त्यहाँ आफैले पनि त्यहाँ अन गरेर हेर्न सक्नु त्यहाँ त्यो बोर्डमा हेर्न सकिन्छ जस्तै अस्ति म 10 मिनट ढिलो हुन्छ भनेर मैले विद्यार्थीलाई भन्दा विद्यार्थीहरूले युट्युबमा गएर लकै कुराहरू हेर्दै थिए त्यो बेला चाहिँ यो संसदको प्रत्यक्ष प्रसारण कि के त्यो पनि हेर्दै थिए त्यति बेला हाम्रो पाला त्यस्तो थिएन अब यो विद्यार्थी जीवन र हजुरको बाल्यकालको कुरा सुनिहालियो यता यो तपाईँको विद्यार्थी जीवन बाहेक अब आफ्नो पारिवारिक सांस्कृतिक एउटा पृष्ठभूमि हुनुहुन्छ नि त हजुरले यसो मैले बुझ्दाखेरि यो बुद्ध दर्शन बौद्ध दर्शनतिर पनि रुचि छ जस्तो चाहिँ मैले थाहा पाएको छु हजुरमा यसमा कसरी त्यो आयो होइन बौद्ध दर्शन अब यसको एउटा के सारले चाहिँ तपाईँलाई खिचेर चाहिँ यतातिर केन्द्रित गरे जस्तो लाग्छ यसमा म एउटा त म एउटा शाक्य फ्यामिलीमा जन्मिए भयो तर मलाई बुद्ध धर्म के हो थाहा थिएन है परम्परा अनुसार त जे गर्दै आयो त्यतै गर्ने हो त्यो भइहाल्यो त्यो रियालिटी के हो भन्ने थाहा थिएन त्यसपछि म यो बुद्ध धर्म के रहेछ भन्ने कुरा त काठमाडौँ स्कुल अफ लमा एलएलएम सकेपछि पढ्न गएको हो नि त त्यसको प्रभाव त्यो बुद्ध धर्म पनि सिकौँ भन्ने जागरण कहाँ ल्याउने हामी यो जुन युवराज सङ्ग्रौलाले बुद्धिज्मको यो जुन फिलोसफी पढाउँदाखेरि कज एन्ड इफेक्ट हेतु र प्रत्यय अब अहिले पहिला मलाई हेतु र प्रत्यय भन्ने भन्न आउँदैन अहिले पढे त्यो बुद्धिज्म पढिसकेपछि मात्र भन्न आएको यो शब्द होइन कज एन्ड इफेक्ट सरले सिम्पल भाषाबाट बुझाइदियो हर कुराको कारण हुन्छ त्यो कारणलाई चलायो भने परिणाममा पनि फरक आउँछ भन्ने कुरा कज एन्ड इफेक्टको बुद्धिज्म फिलोसफीबाट जुरिस्प्रुडेन्सलाई त्यो एउटा च्याप्टर पढाउँदाखेरि यो बुझ्नै पर्ने रहेछ भन्ने कुरा लाग्यो त्यसपछि त्यत्तिकै भयो अनि एक दिन छोरी र म घुम्दै जाँदाखेरि लुम्बिनी युनिभर्सिटीमा भर्ना खोलेको रहेछ अनि यसो सब्जेक्ट हेरेको त धेरै कुरा मिल्दो रहेछ बुद्धिज्म एन्ड ह्युमन राइट्स बुद्धिज्म एन्ड ल त सबै कुरा मिल्ने हुन्छ पढौँ न भनेर त्यसपछि म त्यसमा पढ्न गएको भनेपछि त्यतातिर पनि अहिले त्यता हजुरले आफै पनि शाक्य हुनुहुन्छ भनेपछि बुद्ध धर्म बुझौँ न बुद्धिस्टको कल्चरमा हुर्केको भन्छ बुद्ध धर्म बुझ्दैन अधिकांशले बुद्ध धर्म बुझिरहेको छैनन् अब यस्तो परम्परामा जे चल्दै आएको छ त्यही फलोअप गर्यो त्यसको ऱ्यासनालिटी के हो किन त्यसो गरेको हो भन्ने कुराहरू बुझेनन् अब बुद्ध धर्म भन्यो हिंसा नगर्नु भयो त्यति कुरा बुझेको छ अब त्यो पनि फलो गर्ने हिंसा किन गर्नु हुँदैन अब हिंसाको चित्त किन आउँछ यस्ता कुरा थुप्रै कुराहरू छन् अनि त्यसमा बुझौँ भन्ने अब अब बुद्धिस्ट भन्ने अनि बुद्धको कुरा एउटै नबुझ्ने त्यो पञ्चशील मात्र भनेर त पुग्दैन त्यति मात्र भनेर त पुग्दैन के रहेछ बुझ्ने जिज्ञासा लाएर पढ्न गएको त्यो पनि भयो अब हजुरसँग म यो अब कानुन फिल्डमा पनि हुनुहुन्छ अधिवक्ता पनि हुनुहुन्छ हजुर अधिवक्ता भइसके पश्चात हजुरले अब प्र्याक्टिस पनि गरिराख्नु भएको छ हजुर हजुर कतिपय मुद्दाहरू लडिराख्नु होला कतिपय स्ट्रेस हुन्छ होला अब यो विषयमा मुद्दा मामिलाको सन्दर्भमा हजुरले प्र्याक्टिस गरेको कुराहरूलाई अलिकति कसरी सुरुवात गर्नुभयो अनि हजुरले यो फिल्डमा प्र्याक्टिस गर्दाखेरि के खालका चाहिँ च्यालेन्जेसहरू भोग्नु परेको छ अथवा आउने फर्दर अब हामी जस्ता नवोदित कानुन व्यवसायीहरूले चाहिँ कस्ता खालका कदमहरू चाल्नुपर्छ जब हामी नयाँ खालका कानुन व्यवसायमा इस्टाब्लिस हुनुपर्दाखेरि के देख्नुहुन्छ यसमा चाहिँ हजुरले पहिलो कुरो मैले जब एलएलबी 50 इयर सकाएँ अब केही फरक छ व्यवहारिकता र यो जुन यो स्टडी र प्र्याक्टिसमा केही फरकता छ अब त्यहाँनिर के हुन्छ जब 50 इयर सकाएपछि मेरो अब भाग्य भन्ने के मलाई लकले फेभर गर्यो सर युवराज सङ्ग्रौला सर महान्यायाधिवक्ता हुनुभयो
त्यसपछि एज अ ट्रेनिङ अफिसर भनेर मैले त्यहाँ खोल्यो, महाधिवक्ता कार्यालयले खोल्यो ट्रेनिङ अफिसर। अनि त्यसमा मैले नाम दिएँ, सेलेक्ट भयो। अनि त्यहाँ जाँदा मैले त्यहाँ पनि अभ्यास गर्ने मौका पाएँ। अनि अभ्यास गर्ने मौका पाएँ अनि सँगसँगै मैले मेरो त एकदम इन्ट्रेस्ट थियो मुद्दा मामिला होइन, लिटिगेसनमा मेरो अलि इन्ट्रेस्ट छ, अहिले पनि छ। अनि त्यसपछि 6 महिना हामीले त्यहाँ सरको अन्डरमा हामीले ट्रेन गर्न पायौँ। त्यसले सर महाधिवक्ता हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो ट्रेनिङ अफिसरको सकिसकेपछि अनि त्यसपछि बिस्तारै मैले किशोर विष्ट सर उहाँकोमा इन्टर्न गरेँ। किन त इन्टर्न गर्नुपर्ने कोर्स पनि छ, इन्टर्न गर्नै पर्छ त्यो मार्किङको। अनि त्यसपछि अनि बिस्तारै अनि अब अलिअलि आइडियाहरू भइसकेपछि म फिल्डमा आएँ। अनि नबुझेको कुराहरू मैले केएसएलमै मेरा सरहरू म्यामहरूलाई सोध्थेँ, केही कुरा मलाई कन्फ्युजन लाग्यो भने उहाँहरूलाई सोध्थेँ। म आफू सिनियर वकिल साहबहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सोध्थेँ। मैले सोध्नलाई चाहिँ कहिले लजाइनँ। तर कस्तो हुँदो रहेछ भने त्यो त यो जुन अहिले होइन तपाईँ लाइसेन्स लिने बित्तिकै जाने बित्तिकै हुर्र केस आउने होइन। यति कुरा सबै विद्यार्थी साथीहरूलाई म भन्न चाहन्छु। किन भन्दाखेरि त्यो फेजमा, त्यो ब्रिजको फेजमा के हुन्छ भने एक त लयर त भइसकेको हुन्छ, लाइसेन्स त हातमा परिसक्यो, नवोदित कानुन। अनि क्लाइन्टले नयाँ वकिल भनेपछि अलिकति पत्याउनलाई पनि गाह्रो हुँदो रहेछ क्या केस दिनलाई। त्यस कारण त्यो बेला जब तपाईँ फिल्डमा आउनुहुन्छ एउटा सिनियरसँगै जानुपर्ने हुन्छ। प्र्याक्टिस गर्ने हो भने पहिला एकजना सिनियरसँग जानै पर्छ। इन्टर्नसिप त गरिन्छ, तर अब इन्टर्नसिपमा चाहिँ के गरिन्छ भन्दाखेरि इन्टर्नसिप भन्ने चाहिँ अधिकांश त्यो सिक्नलाई त सिक्ने नै भयो। तर त्यो खालि कलेजको एउटा उयो मार्क्सको लागि, इन्टरनल मार्कको लागि पुरा गरौँ भन्ने किसिमबाट गर्नेहरू पनि छन् होइन। जस्तै डेली नजाने, 2 दिन जाने, 3 दिन नजाने, फेरि जाने, त्यसरी ल्याउनु। अनि त्यहाँको एउटा सर्टिफाइड ल्याइदियो, फलानाले मेरो ल फर्ममा गरे हो भनेर ल्याइदियो। त्यसरी एउटा प्रक्रियामा त रियालिटीमा रियल प्र्याक्टिसमा भनेको त तपाईँ जाने हो भने एउटा सिनियरसँग जाने। जस्तै भन्छ पौडी नखेलिकन, जति पौडी पानीमै नगइकन पौडी खेल्न जानिँदैन थ्योरिकल्लीमा हो। त्यो फेजमा तपाईँले एक्सेप्ट गर्छ यस्तो होला उस्तो केस, त्यहाँनिर अलिकति आफूलाई उ गर्नुपर्छ, ब्यालेन्सिङ गर्नुपर्छ, सिनियरसँग लाग्नुपर्छ। अनि सिनियरसँग यसो 6-7 महिना प्रक्रियाहरू गर्दै गएपछि अनि आफसे आफ सिकिन्छन्। सिक्ने प्रोसेसमा म अहिले पनि छु। जस्तै कतिपय कुराहरू आउँदैन भने म युवराज सरसँग पनि सोध्छु, प्रकाश सरसँग पनि सोध्छु। अहिले कति मेरो ठुल्ठुलो मुद्दाहरूमा मैले प्रकाश सर, युवराज सरले त अब त्यो नेसनली इस्यु ब्याक त्यस्तो अरू हेर्नुहुन्न, प्रकाश सरलाई मैले हेल्प लिने, सहायता लिने गरेको छु। त्यस कारण यो सिक्ने प्रोसेस कलेज सकिसकेपछि पनि यो पेसामा चाहिँ निरन्तर भइरहन्छ। यो एन्डिङ भन्ने हुँदैन, लर्निङ डुइङ भइरहन्छ। कानुनी पेसालाई अब सामाजिक दृष्टिकोणबाट हेर्दा पनि एक हिसाबबाट एउटा अब कालो कोड भनेपछि जुन समाजको हेर्ने एउटा नजरिया छ त्यो चाहिँ अलिकति नकारात्मक छ। अब हजुर आफै पनि प्र्याक्टिस गरिराख्नु भएको छ, यो यसको तात्विक कारणहरू चाहिँ तपाईँले के देख्नुभयो? कानुन क्षेत्र आजको दिनमा, हिजोको दिनमा जुन अदालत भनेपछि अब न्याय दिने ठाउँ नै त्यही हो, न्याय सम्पादन हुने, त्यसले न्याय जस्टिस डेलिभर गर्छ भनेर जो मान्छेहरूमा आत्मविश्वास हुन्थ्यो, आजको दिनमा त त्यो त डगमगाएको छ। अस्ति जेएनजी आन्दोलनमा सर्वोच्च अदालत त खरानी नै बनाएको स्थिति छ। यो जुडिसियरीमाथिको ट्रस्ट ब्रिज हुनुको मेजर तपाईँले कारणहरू चाहिँ के देखिरहनु भएको छ? अब जुडिसियरीमाथि जुन चाहिँ ट्रस्ट ब्रिज भएका यसका कारणहरू, थुप्रै कारणहरू छन्। तर एउटा कुरा नढाँटी भन्नुपर्दा मान्छेहरूले भन्छन्, नबुझ्नेले भन्छन् यो वकिल भनेको त कालोलाई सेतो, सेतोलाई कालो गर्ने हो। वकिल पेन्टर त होइन नि, रङ लाउने होइन नि त, कालोलाई सेतो हो। केही, म सबै भन्दिनँ, केही खराब त सबैमा हुन्छ छैन। त्यस कारण केही खराब वकिलले गर्दाखेरि, केही खराब कर्मचारी, जुडिसियरी कर्मचारी र केही खराब क्लाइन्टले नै भन्ने, ल वकिल साहब ल गरिदिनु पऱ्यो, ल कति पैसा लाग्छ के हो भन्नेहरू पनि छन् नि क्लाइन्टहरू, ल मिलाउनु पऱ्यो माथि के छ भन्नेहरू पनि छन्। त्यस कारण यी सबै यावत कुरा थुप्रै कारणहरूले गर्दाखेरि मान्छेले यसलाई बुझेनन्। रियालिटीमा भन्ने हो भने यदि वकिल भएन भने ओ बचाउने भनेको वकिलले नै हो। यदि लयर भएन भने सरकार र सत्तामा जो छ
उसले तपाईँको डेमोक्रेसी होइन तपाईँको अटोक्रेसी सुरु गर्छ, तपाईँ राणा शासन सुरु हुन्छ। तर अस्ति त प्रशासकीय अदालतभित्र सिंहदरबारमै त्यहाँ त्यत्रो हुँदाहुँदै पनि त्यो विरोध गर्यो नि त। त्यो प्रजातन्त्रको संरक्षण गर्ने भनेको कानुनको जुन चाहिँ नि मौलिक हक अधिकार भनेको व्याख्या गर्ने त वकिलै हो नि। तर सबै पार्टीको भयो भने जनगुनासो व्याख्या होइन, अब लयरले पोलिटिक्स गर्न पाउँदैन भन्ने कुरा चाहिँ होइन, पोलिटिक्स गर्न पाउँछ, तर त्यो पोलिटिक्सलाई कहाँसम्म लाने भन्ने कुरा हो होइन। बारभित्र पोलिटिक्स गर्न दिने कि नदिने भन्ने कुरा हो। झोले भन्नु भने पोलिटिक्स त लयर हजुर आफै चाहिँ बारमा आबद्ध हुनुहुन्छ छ, म बारमा छु, तर म बार पोलिटिक्स गर्दिनँ। तत्काल कुन बारमा हुनुहुन्छ हजुर? म अहिले ललितपुर बारमा छु। भनेपछि त किन यो अहिले यस्तो चाहिँ ड्रास्टिक रूपमा चाहिँ आएको छ नि त समाजमा एउटा नेगेटिभ? नेगेटिभ अब यस्तो हो, यो नेगेटिभ भाइब्स आउनु कारण के भन्दा वकिल केही वकिल सबैजना होइन है, मैले राम्रा वकिलहरू पनि छन्, इमान्दारी वकिलहरू पनि छन्, बेस्ट वकिलहरू पनि छन्, अनि वर्स्ट वकिल पनि छ। समाजमा राम्रा मान्छे छैनन् छ, नराम्रा मान्छे छैनन् छ। वकिल पेसामा पनि राम्रा नराम्रा ती केही नराम्राहरूले गर्दाखेरि यस्तो पर्न गएको। राम्राहरू त ओझेलमा परे, किनभने उनीहरू त इथिकल्ली जान्थे, उनीहरूले चाकडी गर्नु छैन, उनीहरूले घुस खुवाउनु छैन, उनीहरूले पदको मोह छैन, उनीहरूले पार्टीको झोला बोक्नु छैन। आस्था आफ्नो ठाउँमा होला, झोला बोक्नु अर्कै कुरा हो। अनि हजुर त प्रो बोनो सर्भिस पनि गर्नुहुन्छ हैन? हजुर, मैले प्रोबोनोबाटै अभ्यासबाटै लिगल काठमाडौँ स्कुल अफ लमा एउटा क्लिनिकल डिपार्टमेन्ट छ। त्यसपछि डक्टर युवराज सङ्ग्रवालाले के भन्यो होइन, यो गरिबले पनि त ऊ पाउनु पर्ने, सबै गरिब वकिल पाल्न सक्दैन, वकिललाई त फी दिनुपर्छ, गाह्रो छ। अनि राज्यले पनि त फ्री लिगल एड दिनुपर्छ भनेर वैतनिक वकिल लगायत ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्था प्रोजेक्टहरू त अब प्रोजेक्टको भइहाल्यो। अनि काठमाडौँ स्कुल अफ लले के गरेन होइन, यो गरिबहरूलाई पनि न्याय हुने, अनि विद्यार्थीहरूले पनि सिक्न पाउने, अनि एक्सपिरियन्स टिचरले त्यो मुद्दाहरू फ्रीमा हेरिदिँदाखेरि कस्टमरले पनि, त्यो कस्टमर नभनौँ गरिबले पनि न्याय पायो, जो चाहिँ नि उसले वकिल राख्न सक्दैन। अनि त्यो मुद्दामा रिसर्चहरू विद्यार्थीले गर्थ्यो, विद्यार्थीले पनि सिक्न पायो, त्यो टिचरको सुपरभिजनमा जो वकिल भइसकेका छन्, लाइसेन्स प्राप्त गरेर अभ्यासमा लागिसकेका छन्, अनि त्यसको सुपरभिजन रिसर्चहरू विद्यार्थीले गर्थे, अनि त्यसको वकालत गर्ने गरेको थियो। अहिले पनि त्यो सर्भिस छ। अहिले पनि म यसै पोडकास्ट मार्फत के भन्छु नि, कसैको आफ्नो आर्थिक अवस्था कमजोरी छ, मुद्दा परेको छ, मुद्दा मामिला भएको छ, कानुनी समस्या छ भने तपाईँ काठमाडौँ स्कुल अफ लमा को क्लिनिकल डिपार्टमेन्टमा आउन सक्नुहुन्छ। मैले यो पोडकास्ट मार्फतै जानकारी गराएँ, यो विज्ञापन होइन, यो जानकारी। किनभने लिगल एड विज्ञापन हुनुको लागि पैसाको कुरा आउँछ, नि शुल्क कानुनी सेवा पाउँछ। प्रो बोनो सर्भिसलाई पनि एउटा चाहिँ नकारात्मक तर्फ लिएर जाने वकिलहरूको सङ्ख्या पनि बढ्यो भने छ, त्यस्तो छ प्रोबोनो भन्ने। अनि त्यहाँबाट मुद्दा जिते बापत पैसा मुद्दा जिते बापत प्रोबोनो भनेर उसलाई फ्री गरिदिने, तर मुद्दा यसरी हारिदिने भन्ने मतलब त्यहाँ अब इथिकल्ली नगरिदिनेहरू छन्। यो साँच्चीकै यो प्रो बोनोको परिभाषा नै जनताले नबुझेर त्यहाँ जालमा पर्न खोजे हो कि हजुरले सामान्य तरिकाबाट यो प्रो बोनो लिगल सर्भिस भने चाहिँ ठ्याक्कै सर्वसाधारण जनताले बुझ्ने भाषामा व्याख्या गरेर? ओके, सिम्पल तरिका प्रोबोनो लिगल सर्भिस भनेको सबै वकिल साहबहरूले कुनै गरिबहरू हुन्छन्, पहुँच उसको पनि त न्यायमा पहुँचको हक हुन्छ, उसँग त फी हुँदैन, फी तिर्न वकिललाई दिने फी हुन्छ। त्यस्तो अवस्थामा कुनै यो वकिल साहबहरूले एउटा दुइटा धेरै पनि होइन, उसले आफूले पनि समय दिनु पऱ्यो, जिम्मा लिएपछि त राम्रोसँग हेरिदिनु पऱ्यो, कि त जिम्मै लिनु भएन भनेर यो डिफेन्स लयरहरू जो वकिलहरू छन् उहाँहरूले चाहिँ एउटा दुइटा नि शुल्क हेरिदिन्छन्, हेर्ने पनि गरेका छन्, रिक्वेस्ट गरेर मेरो यो अवस्था छ वकिल साहब भन्यो भने वकिल साहबहरूले हेरिदिएको अवस्थाहरू पनि छन्। त्यसलाई नै प्रो बोनो भनिन्छ। त्यसमा शुल्क लिँदैन, उसले आफ्नो बहस गरेको पैसा लिँदैन, तर अब कोर्टमा तिर्नुपर्ने पैसाहरू त अब क्लाइन्टले आफैले तिर्नुपर्छ, उसको त रसिदै हुन्छ नि त। ओके, अब न्यायालयको क्षेत्रमा चाहिँ अब हजुरले अहिले समस्या पनि बताउनु भयो के कस्ता समस्या छन् भन्ने कुराहरू। यो न्यायालय सुधार गर्न अब हामी जस्ता नवयुवाहरू हामी पढिरहेका छौँ होइन, भोलि यही फिल्डमा पनि प्रवेश गर्छौँ,
आफ्नो पेसा यसैबाट चाहिँ निर्धारित गरेर लिएर जाने अवस्था हुन्छ। न्यायालय सुधारका लागि अब पुराना पुस्ताको एक हिसाबले साइड लगाएर नयाँ पुस्तालाई चाहिँ अब न्यायालय सुधारको लागि चाहिँ कस्ता बाटाहरूमा चाहिँ अग्रसर भएर अगाडि जानुपर्छ भनेर सुझाव दिनुहुन्छ हजुरले? म के भन्छु भने पुरानोलाई साइड लगाउने होइन नि, होइन तपाईँ पुरानोसँग एक्सपिरियन्स छ, प्रज्ञा एक्सपिरियन्स छ, नयाँसँग जोस छ, जोसमा मात्र पनि चल्दैन है। अब चेन्ज नयाँ सिस्टममा लाने हो भने ठिक छ, सिस्टम हर कुरा सिस्टममै जानुपर्छ, त्यो त्यसमा आपत्ति छैन। एउटा कुरा के छ भनेरि अब यो मेन कुरा भनेको हजुरले त्यो उसमा न्यायालयमा जुन भएका अब छन् व्यतिथिहरू छन् ती सबै हुनुको मूल कारण भनेको त करप्सनै भयो, मान्छेलाई पैसामा आसक्ति त कारण। अब यी कुराहरू हटाउनको लागि के पनि भन्नु सिम्पल सरल छ, सबैले आफ्नो तर्फ जहाँ जहाँ छन् इमान्दारीपूर्वक काम गर्दै पुग्छ, के पनि गर्नु पर्दैन। मैले बुझेको यो मोरालिटी इथिक्स इमान्दारिता भन्ने कुरा त अलि चाहिँ मान्छे यो त ओझेलमा परे जस्तो देखेन। त्यही त मान्छेले के देख्यो भने अगाडि भौतिक सुख मात्रले देखे होइन। कुनै दुईजना कुनै वकिलले अब यस्तो भने फलानाले यस्तो गर्यो उसो गर्यो उसो पैसा भएको यसो कमाए यसो गर्यो भने ओहो भन्नेहरू छन् क्या। त्यो इज्जत ठान्ने इज्जत प्रतिष्ठा हो भन्ने कुरा सोच्ने मान्छेहरू छन्, तर त्यो होइन नि त। इज्जत प्रतिष्ठा भनेको त इमान्दारिता इथिक्स नैतिकता त्यो हो नि त। अब हामी अन्तिममा पनि छौँ, हजुरले समग्र कुरा पनि भन्नुभयो, एकदम रोचक छ। अब हजुरले सुझाव पनि दिनुभएको छ। हजुर अब अन्तिममा चाहिँ म हजुरले यत्रो अनुभव लिनुभयो, कानुनी शिक्षा प्राप्त गर्नुभयो, आफै लिटिगेसन पनि गर्नुहुन्छ, आफै शिक्षक पनि हुनुहुन्छ, तपाईँले सामान्य परिभाषामा न्यायलाई कसरी बुझ्नुभएको छ? मैले अघि नै भने यसको सर्टकट एन्सर इमान्दारीपूर्वक आफ्नो आफ्नो काम गर्ने। न्यायलाई चाहिँ ठ्याक्कै परिभाषा गर्दा न्याय भनेको चाहिँ के? न्याय भनेको सिम्पल अब यसलाई चाहिँ ठ्याक्कै भन्दा न्याय भनेको अन्याय नहुनु सरल परिभाषा गर्दाखेरि। तर रियालिटीमा के भन्दाखेरि अनुभूति हो। न्याय भनेको वस्तुगत होइन अनुभूति हो। जो अदालतमा आएर न्याय माग्न आउँछन् त्यो उसलाई चाहिँ न्याय भएको अनुभूति हुनुपर्छ। पीडकलाई पनि के अनुभूति हुन्छ हो नि त, मैले गल्ती गरे हो यतिको त मैले सजाय हुनुपर्छ, मैले अब पश्चाताप गर्नुपर्छ, यति त मैले सजाय भोग्नुपर्छ भने अनुभूति हुनुपर्छ। त्यसका न्याय भनेको अनुभूति नै हो। समय र सम्वादको लागि हजुरलाई धेरै धेरै मेरो धन्यवाद छ। हस्, थ्याङ्क यू।